ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याए। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ। जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल, मठ मन्दिर, धार्मिक पाटी पौवा, स्तूप, विहारहरूको बारेमा यहाँहरूलाई त्यहाँको सांस्कृतिक, धार्मिक र ऐतिहासिक विशेषताको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। र आजको श्रृङ्खलामा हामी ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 12 मा रहेको बटुक भैरवको मन्दिरमा आइपुगेका छौँ। वास्तवमा बटुक भैरव सम्पूर्ण भक्तहरूको एउटा प्रशंसनीय देवता हुन् र सम्पूर्ण भक्तहरूले पूजा गर्ने, दर्शन गर्ने एउटा प्रमुख देवताको रूपमा पनि बटुक भैरवलाई लिने गरिन्छ। र वास्तवमा बटुक भैरवको सम्बन्ध मच्छिन्द्रनाथसँग पनि सम्बन्ध रहेको छ भन्ने जनविश्वास छ। र आज जुन ठाउँमा बटुक भैरव भगवानको मन्दिर छ, यो ठाउँमा पहिला मीननाथ भगवानको मन्दिर थियो, मूर्ति थियो। र यहाँबाट सबै भक्तको आग्रहमा मीननाथ भगवान अन्त जानुस् भनेर आग्रह गर्दा यहाँबाट पन्छीको रूपमा उडेर टङ्गालमा बस्न जानुभएको भन्ने पनि किंवदन्ती भनाइ छ। यस मन्दिरको वास्तविक तत्त्व के छ त? वास्तविक सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्व के छ त? यहाँहरूलाई हामी पक्कै पनि जानकारी गराउनेछौँ। अहिले भने लागौँ मन्दिरको भित्री परिसरतिर। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 12 मा बटुक भैरवको मन्दिर अवस्थित छ। मन्दिरको पश्चिमपट्टि बुद्ध भगवानको स्तूप रहेको छ। लिच्छवी कालमा यहाँ सबै जङ्गल नै थियो र त्यस ठाउँमा यस मन्दिरको नजिकै 7वटा बाटाहरू थिए र 7वटा बाटा भएको हुनाले हाल यसलाई 7 बाटो नाम रहेको भनेर हामीले किंवदन्ती पाउन सक्दछौँ। 7 बाटो नै पहिले पाटनको मुख्य सहर हो र यो सहर भएको कुरा र प्रख्यात भएको कुरा नेपाल सम्मत 89 मा देखिन्छ। र यस
89 नेपालसम्म ताकको प्रसङ्ग अभिलेख नरेन्द्रको हो भन्ने पनि इतिहासमा हामीले पाउन सक्दछौँ र यसका दूतक राजपुत्र जनार्दन वर्मा हुन् भनेर पनि इतिहासले भनेका छन् र ग्रन्थकार धनवज्र बज्राचार्यले पनि यो कुरा प्रमाणित गरेका छन्। दर्शकवृन्द, बटुक भैरवको मन्दिरको उपस्थितिको बारेमा, मन्दिरको उत्पत्तिको बारेमा विभिन्न किंवदन्तीहरू पनि पाइन्छ। यस स्थानमा पहिले भूतप्रेत आएर धेरै दुःख दिएकाले मानिसहरू बस्न डराउँदथे। भूतले दुःख दिएको सहन नसकेपछि सबैजना राजा कहाँ बिन्ती बिसाउन गएछन् अनि राजाले के भएको रहेछ यिनीहरूलाई भनेर बुझ्न पठाइछन् र राजाका भारदारले भने महाराज सातो बाटोबाट भूतप्रेत आई अनेक दुःख दिएर प्रजालाई सताइरहेका छन्, यसकारण प्रजाको रक्षा गर्नु पर्यो भनेर भारदारले राजा समक्ष बिन्ती बिसाए र राजाले ब्राह्मणलाई र कर्मचारीहरूलाई बोलाएर ल्याउनु भनेर आदेश दिए। अर्थात् ब्राह्मणले वेदको पूजा अर्चना गर्दथे, वैदिक विधिबाट भने कर्मचारीहरूले तान्त्रिक विधिबाट पूजा गर्दथे। भूतप्रेतले दुःख दिएको ठाउँमा जाऊ र पूजा गरी भैरवलाई बोलाउन भनेर ब्राह्मणलाई र कर्मचारीलाई राजाले आज्ञा दिए। सोही अनुसार कर्मचारी पनि र ब्राह्मण पनि त्यस ठाउँमा गए र त्यहाँ गएर पूजा अर्चना गरे र भैरवले कालो रूप बिरालाको रूप लिएर आए। पुनः राजा त्यही ठाउँमा आउनुभयो। राजाले सोध्नुभयो, खोइ त तिमीहरूले भैरवलाई बोलाएको खोइ भन्दा ब्राह्मण र कर्मचारीले भने यहाँ भैरव कालो बिरालको रूपमा आएर बसेका छन् भनेर आदेश दिए र राजाले पुनः उत्तर दिनुभयो, कालो बिरालोको रूपमा भैरव आएको भए भैरवलाई पूजा गर्नु, उपासना गर्नु र मिठो मिठो खानेकुरा गर्नु र पुनः प्रार्थना गर्नु, भैरवसँग सक्कली रूप देखाउनको लागि आग्रह गर्नु भनेर राजाले ब्राह्मणलाई र कर्मचारीलाई पुनः आग्रह गर्नुभयो। सोही अनुसार ब्राह्मण र कर्मचारीले तान्त्रिक विधिले पूजा अर्चना गरे र त्यो कालो बिरालोबाट भैरवले अत्यन्त खुसी भएर एउटा सानो बच्चाको रूपमा, बालकको रूपमा दर्शन दिनुभयो। सानो बच्चाको रूपमा दर्शन दिनुभयो र यसरी सानो बच्चाको रूपमा दर्शन दिइसकेपछि राजाले सम्पूर्ण प्रजाहरूलाई आग्रह गर्नुभयो, आदेश दिनुभयो, अबदेखि यस ठाउँमा आएर सानो बच्चाको रूपमा दर्शकवृन्द बटुक भैरवको उत्पत्तिको प्रसङ्गमा जब यसरी ब्राह्मणले र कर्मचारीहरूले तान्त्रिक विधि अनुसार भैरवको पूजा गरे, उपासना गरे, त्यतिखेर भैरव एउटा बिरालोको रूपमा उपस्थित हुनुभयो र राजाले सोध्नुभयो, खोइ त भैरव आउनुभएको मैले त देखिनँ भन्दा कर्मचारी र ब्राह्मणले भने, महाराज भैरव त बिरालोको रूपमा, त्यो पनि कालो बिरालोको रूपमा उपस्थित हुनुहुन्छ भनेपछि पुनः पूजा गर्नुहोस् र भैरवलाई आफ्नो सक्कली रूप देखाउनको लागि आग्रह गर्नुहोस्, बिन्ती बिसाउनुहोस् भनेर पुनः ब्राह्मणलाई र कर्मचारीलाई राजाले आग्रह गर्नुभयो। जब राजाले यसरी आग्रह गरिसकेपछि कर्मचारी र ब्राह्मणले पुनः पूजा गर्नुभयो र भैरवले एउटा सानो बालकको रूपमा उपस्थित हुनुभयो। त्यो देख्दा राजा अत्यन्त प्रसन्न हुनुभयो र त्यस बेलादेखि राजाले सम्पूर्ण प्रजाहरूलाई आदेश दिनुभयो, आजदेखिबाट बटुक भैरवको पूजा गर्नु र जसले पूजा गर्छ भने उसलाई रोग लाग्दैन, दोष लाग्दैन, शोक नाश हुन्छ, आफूले चिताएको कुरा पुग्छ भनेर सम्पूर्ण प्रजालाई आदेश दिनुभयो। त्यति बेलादेखि नै जसले यहाँ आएर भैरवको पूजा गर्छ, उपासना गर्छ भने ग्रह दशाको पीडा नाश हुने, राजा राष्ट्रको कल्याण प्राप्त हुने, बाधा अडचनहरू हट्ने, दुर्घटनाबाट बचावट हुने र सारा रोगहरू, दोषहरू, दुःखहरू निवारण प्राप्त हुने जनविश्वास छ। र आज पनि विशेषतः यहाँ आइतबार विभिन्न भक्तहरूको घुइँचो लाग्ने गर्दछ र हप्ताका अरू बार पनि भक्तहरूको छिटफुट रूपमा आउने, दर्शन गर्ने, पूजा गर्ने हामीले पाउन सक्दछौँ र विशेषतः आइतबारको दिन यहाँ धेरै भिड लाग्दछ। भैरवलाई भगवान भोले बाबाको एउटा रूप पनि लिइन्छ र यसकारण भैरव हामी सबैको दर्शनीय देवता हुन्, पूजनीय देवता हुन्। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो अध्यात्म टेलिभिजन र यो टेलिभिजनबाट देवस्थल कार्यक्रम प्रसारण भइरहेको छ। यो कार्यक्रमको दर्शन यहाँहरूले गरिरहनु भएको छ, अर्थात् हेरिरहनु भएको छ। र आजको देवस्थल कार्यक्रममा, आजको श्रृङ्खलामा हामीले यहाँहरूलाई ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 12 मा पर्ने बटुक भैरवको मन्दिरको बारेमा जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, बटुक भैरवले एक दिनमा 3वटा रूप फेर्दछन् भन्ने प्रमाण छ, जसमा पशुपतिको रूप, महाकालको रूप र सङ्कटाको रूप दैनिक रूपमा आफ्नो रूपहरू, आफ्नो स्वरूपहरू परिवर्तन गर्छन् भन्ने जनविश्वास छ। र यसकारण पशुपति जान नसक्नेले, महाकाल जान नसक्नेले र सङ्कटा जान नसक्नेले यहाँ आएर दर्शन गर्ने गर्दछन्। बटुक भैरवको महत्त्व रातो मच्छिन्द्रनाथसँग र मीननाथसँग पनि सम्बन्धित छ। कारण अहिले जहाँ बटुक भैरवको मन्दिर थियो त्यहाँ पहिला मीननाथ भगवानको
मन्दिर थियो र बटुक भैरवको मन्दिर पहिला यहाँ थिएन र मीनानाथलाई आएर सबैले कामना गरे यहाँ भैरवको स्थापना गर्नु पर्यो, यस ठाउँको रक्षा गर्नु पर्यो, भूतप्रेतबाट भनेर कामना गरेपछि यहाँबाट मीननाथ एउटा पक्षीको रूपमा उडेर टङ्गालमा पुग्नुभयो र आज पनि त्यहाँ पक्षीको रूपमा बस्दै हुनुहुन्छ भन्ने जनविश्वास छ। र बटुक भैरवको अत्यन्त ठुलो महत्त्व छ, जसको दर्शन मात्रै गर्नाले पनि सारा पापहरू निवारण हुने र मनोवाञ्छा सिद्ध हुने पनि जनविश्वास छ। र यसको अर्को ठुलो महत्त्व के भने रातो मच्छिन्द्रनाथको जात्रा जुन पाटन दरबार क्षेत्रमा पाटन क्षेत्रमा लाग्दछ, यो जात्राको आरम्भ पनि यसै मन्दिरबाट हुन्छ भने अन्त्य समापन पनि यसै मन्दिरबाट हुन्छ। यस मन्दिरमा आएर पूजा गरिसकेपछि बल्ल आरम्भ हुन्छ भने समापन पनि यस मन्दिरमा आएर पूजा गरिसकेपछि बल्ल समापन हुन्छ। र समापनको बेलामा जब मच्छिन्द्रनाथलाई यहाँ ल्याइन्छ, 2 जोडी माछा र 2वटा पक्षी, पक्षीको रूपमा कहिले भङ्गेरो र कहिले परेवालाई पनि ल्याउन सकिने विधान छ। र त्यो 2 जोडी माछालाई लिएर गएर पाताल गङ्गा नजिकै, पाताल गङ्गा एउटा ठुलो तलाउ छ यस नजिकै, यहाँ नजिकै त्यो पाताल गङ्गामा लगेर छोडिन्छ, अर्थात् सप्त पाताल पोखरी पनि भनिन्छ त्यसलाई। सप्त पाताल पोखरीमा गएर त्यो माछा छोडिन्छ र 2वटा चरालाई उडाइन्छ। यसको महत्त्व के भने अब चराले मच्छिन्द्रनाथको जात्रा अन्नसँग सम्बन्धित छ, वर्षासँग सम्बन्धित छ। त्यो सप्त पातालमा जब माछा छोडिसकेपछि त्यो माछाले पातालमा गएर खबर पुर्याउँछ जात्रा सकिसकेको छ, अब प्रजाको लागि पानीको आवश्यक पर्दछ, अब अन्नको आवश्यक पर्दछ, हे पातालका देवता भनेर त्यहाँ गएर आग्रह गर्छन् माछाले। र यसै गरी चराले स्वर्गमा यो खबर पुर्याउँदछन् र भन्दछन् अब प्रजाहरूलाई पानीको आवश्यकता परेको छ, अब जात्रा समापन भइसकेको छ, अब अन्नको आवश्यकता परेको छ भनेर यसरी अन्न अधिष्ठात्री रातो मच्छिन्द्रनाथको जात्रा सकिएको कुरा त्यो पक्षीले खबर स्वर्गमा पठाउँछ। यो माछा छोड्ने प्रसङ्ग र यो पक्षीलाई उडाउने प्रसङ्ग पनि यहीँ आएर बल्ल समापन हुन्छ। यसरी रातो मच्छिन्द्रनाथको महान ठुलो जात्रासँग यस मन्दिरको पनि अत्यन्त ठुलो महत्त्व छ। यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले र बौद्ध धर्मावलम्बीहरूले पनि आएर दर्शन गर्ने गर्दछन्। हिन्दू धर्मका अनुसार जब कुनै पनि व्यक्तिलाई राहुको दशा लाग्दछ, उसलाई झमेला प्राप्त हुने, मन सन्तुष्ट नहुने, दुःख मात्र हुने, काममा बाधा अडचन बेहोर्नु पर्ने धर्मशास्त्रमा उल्लेख छ। यसको निवारणको लागि जसले बटुक भैरवको दर्शन गर्छ, जसले बटुक भैरवको दर्शन गर्छ उसले सुख शान्ति प्राप्त गर्छ र यस्तो बाधा अडचनबाट मुक्ति प्राप्त गर्न सक्ने धर्मशास्त्रमा उल्लेख छ। यसकारण पनि बटुक भैरवको महत्त्व विशद रूपमा रहेको छ हामीले भन्न सक्दछौँ। र धार्मिक र ऐतिहासिक दृष्टिकोणले पनि, सांस्कृतिक दृष्टिकोणले पनि यो मन्दिर अत्यन्त राम्रो ठाउँमा रहेको, ललितपुर महानगरपालिकाको अत्यन्त शोभनीय ठाउँमा रहेको यो मन्दिर हेर्नको लागि पनि अत्यन्त रमणीय छ, आनन्दित छ। र मन्दिरमा जाँदा हाम्रो मन भगवानको दर्शनले हाम्रो मन आनन्दले प्रफुल्लित हुन्छ, गदगद हुन्छ, हाम्रो मन आनन्दित हुन्छ, गदगद हुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 12 मा रहेको बटुक भैरवको मन्दिरमा हामी आइपुगेका छौँ र मन्दिरको बारेमा यहाँहरूलाई हामीले जानकारी गरिरहेका छौँ। ऐतिहासिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले यो मन्दिर अत्यन्त ठुलो महत्त्व बोकेको छ। यस मन्दिरले, यस सम्पदाले र यस मन्दिरमा
पूजाआजाको प्रसङ्ग कस्तो प्रकारको हुन्छ र यस मन्दिरको अझ वास्तविक विशेषता के हो त, यस मन्दिरको महत्त्व के छ त, हामी यस मन्दिर श्री बटुक भैरवनाथ क्षेत्र विकास संस्थाका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, यहाँको नाम? नमस्कार छ। सबैभन्दा पहिले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ हाम्रो श्री बटुक भैरवनाथ क्षेत्र विकास संस्थामा आई यहाँ बटुक भैरवनाथको प्रचार प्रसारको लागि आएर यहाँ सहयोग गरिदिनु भएकोमा। मेरो नाम विनोद रञ्जितकार हो। कति समयदेखि यस मन्दिरमा यो क्षेत्र विकास संस्थाको रूपमा काम गर्दै आउनुभएको छ र यस मन्दिरमा कति समय भयो हजुरले सेवा गर्नु? म आएको त यहाँ पहिले 18-20 वर्ष भयो यहाँ आएर मैले भजन सञ्चालन गरेको, तर यो अध्यक्ष भएको चाहिँ म 3 वर्ष भयो। अत्यन्त 18-20 वर्ष अगाडिदेखि सेवा गर्दै आउनुभएको छ र यहाँ अहिले अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। यस बटुक भैरवनाथको मन्दिरको महत्त्वको बारेमा सम्पूर्ण दर्शकहरूलाई अलिकति जानकारी गराइदिनुहोस्। सबैभन्दा पहिला त यो बटुक भैरवनाथ क्षेत्र विकास संस्थाको हैसियतले म यो भन्न चाहन्छु कि बटुक भैरवनाथले दिनको 3 पटक आफ्नो रूप धारण गर्नुहुन्छ। एउटा सङ्कटा, अनि महाङ्काल, अनि पशुपति। उहाँले दिनको 3 पटक चाहिँ यो रूप धारण गर्नुहुन्छ। त्यसैले पनि यहाँ कुनै पनि सङ्कट परेको व्यक्ति भक्तजनहरू आएर आफ्नो दुःखहरू सङ्कटहरू परेको मान्छेहरू आएर यहाँ पूजाआजा गर्नुहुन्छ। अनि त्यसै गरिकन यो बटुक भैरवनाथ हाम्रो यो मचिननाथ र मिमनाथसँग पनि सम्बन्ध जोडेको छ। किन भन्दाखेरि पहिले यो बटुक भैरवनाथ हुन अगावै यहाँ हाम्रो यो मन्दिरमा मिमनाथ विराजमान हुनुहुन्थ्यो। श्री बटुक भैरवनाथ हाम्रो ललितपुर जिल्लाको सबैभन्दा ठुलो जात्रा हुने मचिननाथ र मिमनाथसँग पनि धेरै नजिकको सम्बन्ध रहेको छ। पहिले यो मन्दिरमा मिमनाथ विराजमान हुनुहुन्थ्यो। पछि कामरूप कक्षाबाट मचिननाथ ल्याए पश्चात मिमनाथले भङ्गेराको रूप लिई टङ्गलटोलमा गई विराजमान हुनुभयो र त्यहाँ 2 तल्लेको मन्दिर अहिले पनि छ। त्यस पश्चात मात्रै यहाँ बटुक भैरवनाथको विराजमान भएको हो। मचिननाथ र मिमनाथको जात्रा हुन अगाडि यहाँ बटुक भैरवनाथमा आएर त्यहाँका पुजारीहरूले पूजा गरिन्छ। यो जात्रा अगावै पूजा गरिन्छ भने सकिसकेपछि पनि यहाँ आएर समापन गर्ने गरिन्छ। पूजाआजा गरी समापन गर्ने गरिन्छ। पूजाआजा गरी समापन गर्ने बेला चाहिँ 1 जोडी माछा छोड्ने र 1 जोडी भङ्गेरा छोड्ने यहाँ चलन छ। 1 जोडी माछा किन छोडिन्छ भन्दाखेरि यो सप्तपातालमा छोडिन्छ माछा। 1 जोडी माछा सप्तपातालमा छोडिनुको कारण मुख्य के भन्दाखेरि 1 जोडी माछाले पाताल लोकमा गई हाम्रो जात्रा सकिएको छ, मिमनाथको जात्रा सकिएको छ भनी सन्देश दिन्छ भने भनेपछि यो जात्राले एउटा माछाले पातालमा सन्देश छोड्ने कुरा र भगीराले स्वर्गमा सन्देश छोड्ने कुराको व्यक्त गर्दछ। हजुर। भनेपछि स्वर्गका देवतालाई अब जात्रा सकिसकेको छ, अब जात्रा सकिएपछि पानी दिनुहोस्, अन्न दिनुहोस् भनेर स्वर्गका देवी देवताले आह्वान गरिन्छ। त्यो सन्देश स्वर्गमा पठाइन्छ, होइन त? र त्यसपछि पातालमा सप्तपातालमा गएर जुन माछा छोडिन्छ त्यो माछाले पनि पातालका देवतालाई गएर जात्रा सकियो, अब पानी दिनुहोस्, अन्न दिनुहोस् भनेर भनिन्छ। भनेपछि यो जात्राको ठुलो महत्त्व छ। त्यसो भए ठुलो महत्त्व किन भन्दाखेरि मचिननाथसँग र मिमनाथसँग धेरै नजिकको सम्बन्ध रहेको छ। किन भन्दाखेरि मचिननाथ एउटा अन्नको देवता भनिन्छ। अनि यो जात्रा सकिए पश्चात पानी पर्ने समय हुन्छ, जसले गर्दाखेरि अन्न पनि राम्रो उब्जाउ होस् भन्ने र
पानी पनि परोस् भन्ने हिसाबले उहाँले पूजाआजा गरी समापन गर्ने चलन छ। हजुर, यहाँ कहिले कहिले मेला लाग्छ भक्तहरूको? कहिले कहिले मेला लाग्छ? यहाँ विशेष गरी शनिबार र आइतबार त यहाँ आइतबार मुख्य गरी आइतबार यहाँ मेला नै जस्तै हुन्छ। अनि दैनिकै जस्तो नआउने होइन, आइन्छ, तर शनिबार र आइतबार चाहिँ विशेष गरी आइन्छ। अनि अरू 1 महिना यहाँ दसैँमा, जसलाई चाहिँ हामीले 1 महिना यो मालश्री भनेर भनिन्छ नि, मालश्री धुन बजाइन्छ भनिन्छ नि, त्यही गीत पनि गाइन्छ, यता भजन गरिन्छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई हामीहरूले बटुक भैरवको मन्दिरको बारेमा जानकारी गरिरहेका छौँ र विशेष जानकारी गराउनुको निमित्त हामीले यहाँका अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ। यस मन्दिरको ऐतिहासिक र धार्मिक महत्त्व विशद रूपमा रहेको छ। अब अन्त्यमा मेरो अध्यात्म टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? म यो बटुक भैरवनाथ क्षेत्र विकास संस्थाको अध्यक्षको नाताले यो हाम्रो बटुक भैरवनाथ पौराणिक कालदेखि नै एकदम चलिआएको मन्दिर हो, पुरातात्विक मन्दिर हो। यसले हाम्रो सङ्कटहरू, दुःखहरू दूर गर्छ। तसर्थ यो मन्दिरलाई कसरी हुन्छ उत्थान गर्ने, मन्दिरलाई कसरी बचाउने र मन्दिरमा के कसो गरी राम्रो हुन्छ भन्ने अगाडि बढाउनेतिर लागेर यहाँ मन्दिरमा पनि सबैलाई राम्रो हुने गरिकन, सबैको राम्रो हुने गरिकन र कसैलाई पनि दुःख कष्ट रोग नलागोस् भन्ने किसिमले मान्छेहरू भक्तजन पनि आओस् भन्ने हामीले व्यक्त गर्न चाहन्छु र बटुक भैरवनाथले पनि सबैलाई राम्रो गरून् भन्ने आशा गर्दछु। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ मेरो आध्यात्मिक टेलिभिजनका साथीहरूलाई र उहाँहरूले यहाँ आई यो हाम्रो मन्दिरको प्रचार प्रसारमा धेरै ठुलो योगदान दिनुभएको छ र हाम्रो यहाँ आई पूजा आजा गर्ने भक्तजनहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबै भक्तजनहरूलाई यहाँ एकपटक दर्शन गर्न विनम्र अनुरोध गर्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 12 मा रहेको बटुक भैरव भगवानको मन्दिरको बारेमा, बटुक भैरव भगवानको बारेमा यहाँहरूलाई
जानकारी गराउँदा गराउँदै आजको हाम्रो निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले अर्को कार्यक्रममा कुनै पनि मन्दिरको, तीर्थको, धामको, चैत्य विहारको बारेमा जानकारी लिएर आउने बाचा गर्दै आजलाई भने क्यामेरामा निरञ्जन निरौलाका साथ म कार्यक्रम प्रस्तुता बालचन्द्र अधिकारी बिदा हुन्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। अस्तु। ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याए। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ। जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एसडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801 71088 वा 1660 01 000088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09 538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू: मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू, मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स, मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 एचडी प्लस 45 एचडी च्यानल्स, मेरो प्लाटिनियम एचडी प्याकेज 200 एचडी प्लस 70 एचडी च्यानल्स। मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा मेसेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा,
ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईँको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। एक्सक्लुसिभ च्यानल्स इन मेरो टिभी, मेरो सिनेमा HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू, मेरो FNL HD, मेरो अध्यात्म HD। मेरो टिभी हेराइको छुट्टै मजा।